नमस्कार दर्शकबिन, म प्रसोदा कुमार पौडेल साधना टिभी नेपालमा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, आजको बसाइमा म यहाँहरुकै प्रश्नको उत्तर, यहाँले गर्नुभएको प्रश्न कसरी पढ्दाखेरि कुन कुन थ्योरी अपनाउँदाखेरि पढाइलाई अझै राम्रो बनाउन सकिन्छ, पढाइप्रति कन्सन्ट्रेट गर्न सकिन्छ हुन सकिन्छ भन्ने कुरा तपाईँहरूको जुन प्रश्न थियो यसैलाई समेटेर मैले आज कार्यक्रम बनाएको छु। दर्शकबिन, हामी सबैलाई हुन्छ, कक्षामा सबैलाई अब्बल नै आउँ भन्ने हुन्छ, सबैलाई प्रथम नै हुँ भन्ने हुन्छ, तर पनि हामीले पढाएको कुरा बुझिरहेकै हुँदैनौँ। कतिपय विद्यार्थीले बुझेको हुन्छ, जसको कन्सन्ट्रेसन पावर हाई हुन्छ उसको सिक्न सक्ने क्षमता राम्रो हुन्छ, अथवा उसको क्याचमेन्ट पावर, माइन्डको क्याचमेन्ट पावर राम्रो हुन्छ, उसले सिक्छ, उसलाई घरमा गएर पढिरहनु नै पर्दैन। तर जसको मिडियम लेभलको क्याचमेन्ट पावर हुन्छ उसको पढाएको कुरा उसलाई आधिपत्रै उसले बुझ्ने गर्दछ भने अर्को एक खालको विद्यार्थी हुन्छ, उसले पढाएको कुरा केही बुझ्दै बुझ्दैन र अरूकै लैलैमा लागेर, साथीको लैलैमा साथीले के भन्छ कि म पो कमजोर छु भन्ने भएर साथीले आउँछ भन्यो भने ऊ पनि आउँछ भनिदिन्छ, त्यस्तो हुन्छ। हामीले पढाइरहँदाखेरि विद्यालयमा स्कुलमा पढाइरहँदाखेरि विद्यार्थीहरू पनि त्यसो भन्ने गरेका छन्। म आफू शिक्षक भएकाले गर्दा अथवा टिचिङ फिल्डमा पनि भएकाले गर्दाखेरि यो अनुभव म आफू स्वयंमा पनि छ। र हामीले के गर्न चाहिँ जरुरी छ त, कसरी चाहिँ हाम्रो कन्सन्ट्रेसन पावर इम्प्रुभ गर्ने त भन्दाखेरि, पहिलो कुरो तपाईँले पढ्नका निम्ति तपाईँ तयार हुनु पर्यो। यदि तपाईँ पढ्नका लागि तयार हुनुहुन्छ भने कुनै एउटा ठुलो म्याराथन दौड जित्नका लागि पनि पहिलो पाइला सुरु गर्न जरुरी छ। ठिक त्यसै गरी तपाईँले 4-5 घन्टा पढ्नका लागि पहिले तपाईँले 2 मिनट पढ्न जरुरी छ। तपाईँलाई आज म 4 टिप दिँदैछु। फर्स्ट टिप्स रहेको छ 2 मिनट थ्योरी, 2 मिनट पढ्ने, जम्मा 2 मिनट किताबको पाना पल्टाउने पढ्ने, त्यसपछि किताबको पाना बन्द गरिदिने र त्यो 2 मिनट पढेको कुरालाई फेरि 2 मिनट रिभाइज गर्ने र 2 मिनटमा त्यसलाई कण्ठ पार्ने प्रयत्न गर्ने र जुन कण्ठ पार्नु भएको हुन्छ त्यो 2 मिनट कण्ठ पारेको कुरालाई फेरि 2 मिनट एकचोटि रिकल गर्ने। 2 मिनट 2 मिनट 2 मिनट 6 मिनट भयो, जम्मा 2 मिनट किताबको पाना पल्टाएर एउटा पाना पढ्ने, त्यो पढेको कुरालाई रिभाइज गर्ने, त्यो रिभाइज गरेको कुरालाई फेरि रिकल गर्ने र अब कतिको मैले पढेको कुरा कति सम्झेछु, अब त्यो 2 मिनटमा एकचोटि फेरि माइन्डले सम्झिने, कतिको सम्झे एकचोटि फेरि सम्झिने। आज त्यसो गर्नुभयो, फेरि अर्को पाना पढ्नका लागि पनि त्यही 2 मिनट थ्योरी अपनाउने, त्यसो गर्दै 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 बिस्तारै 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 2 मिनट 2 मिनटबाट हाम्रो 8 मिनट पुगेको छ, 8 मिनटबाट 16 मिनट हुन्छ, त्यही 2 मिनटबाट 8 मिनट पुग्यो, 8 मिनटबाट फेरि 16 मिनट गर्दै गर्दै बिस्तारै तपाईँको हप्ता दिन 15 दिन महिना दिन 2 महिनामा तपाईँको 5 घन्टासम्म पढ्न सक्ने क्षमता डेभलप भएर जान्छ। ट्राई गर्नुहोस्। त्यसपछि अर्को थ्योरी रहेको छ अमृत समयको सदुपयोग गर्ने। कुन हो त अमृत समय? बिहान घाम झुल्किनुभन्दा अगाडि 4 र 5 बजेको समय, यो 4 र 5 बजेको समय अमृत समय हो, यो अमृत समयको सदुपयोग गर्ने र जब 4 र 5 बजेको समयमा पृथ्वीमा घामका किरणहरू आउन लागेको हुन्छ तर आइसकेको हुँदैन, तर घामको सकारात्मक इनर्जी चाहिँ पोजिटिभ रेजहरू चाहिँ हाम्रो पृथ्वीमा आएको हुन्छ। यो समयमा हामीले पढ्यौँ भने के हुन्छ त भन्दा यो यसलाई अमृत समय भन्छ र यो अमृत समयमा पढ्यौँ भने सूर्यको सकारात्मक ऊर्जा हाम्रो माइन्डमा पर्ने गर्छ, हाम्रो शरीरमा पर्ने गर्छ, जसका कारणबाट हामीले पढेको कुरा एकदमै छिटो माइन्डमा सेट हुने गर्दछ। त्यसै गरी अर्को रहेको छ टिप्स नम्बर 3, तपाईँले किताब राख्दा कहिले पनि एकवटा किताबमाथि अर्को किताब गरेर खप्टिएर कहिले पनि नराख्नु होला।
जब तपाईं किताब खप्टेर राख्नुहुन्छ तपाईंको किताब राख्दाखेरि अन्तिम किताबमा तपाईंको कन्सन्ट्रेसन पावर जाँदैन। माथिको किताबमा हुन्छ तर तलको किताबमा जब तपाईं किताब निकालेर पढ्नुहुन्छ त्यहाँ तपाईंको माइन्ड सेट हुँदैन। किताब राख्दा जहिले पनि लाइब्रेरीमा जसरी किताब मिलाएर राखेको हुन्छ त्यहाँ लाइब्रेरीमा सबै किताबमा हाम्रो कन्सन्ट्रेसन हुने गर्दछ। तर जब हामी किताब तल त्यसपछि त्यसमाथि अर्को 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 गर्दै खप्टिएर राख्छौँ त्यसरी कन्सन्ट्रेसन पावर सबै किताबमा बराबरी इक्वेल्ली हुँदैन। त्यसर्थ तपाईँले किताबलाई कहिले पनि खप्टिएर नराख्नुहोला, त्यसरी नपढ्नुहोला। अर्को रहेछ टिप्स नम्बर 4, तपाईँले सुत्ने स्लिपिङ पोजिसनलाई ख्याल गर्नु जरुरी छ। तपाईँ सुत्दाखेरि कहिले पनि उत्तर फर्केर नसुत्नु। हाम्रो शिरलाई नर्थ पोल रूपमा हेर्ने गरिन्छ र हाम्रो पृथ्वीको नर्थ पोल र हाम्रो नर्थ पोल दुइटै एउटै पोल भएकाले गर्दाखेरि चुम्बकीय रूपमा यसलाई चाहिँ विकर्षण हुने गर्दछ, डिस्ट्र्याक्सन हुने गर्दछ, सेम पोल डिस्ट्र्याक्सन हुने गर्दछ। विज्ञानमा हामीले पढेका छौँ। त्यसले गर्दा हामीले सुत्दा जहिले पनि दक्षिण सिरानी पारेर सुत्नुपर्छ। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि उत्तरबाट आएको विद्युतीय तरङ्गहरू चाहिँ दक्षिणतिर डाइरेक्टली फ्लो भएर जान्छन्, कुनै पनि रोकावट बिना, विदाउट डिस्टर्बेन्स डाइरेक्टली फ्लो भएर जान्छन्। त्यो हुँदाखेरि हामीलाई के हुन्छ त मिठो निन्द्रा लाग्छ, मिठो निन्द्रा लाग्छ। र जब मिठो निन्द्रा लाग्छ माइन्ड फ्रेस हुन्छ, जब माइन्ड फ्रेस हुन्छ अनि कन्सन्ट्रेसन पावर डेभलप भएर जान्छ। त्यसैले हाम्रो कन्सन्ट्रेसन पावर बढाउनका लागि माइन्ड फ्रेस हुन जरुरी छ। आज मैले तपाईँहरूसँग 4 टिप्सको बारेमा चर्चा गरेँ, आज कार्यक्रम कस्तो लाग्यो। र अर्को टिप्सको बारेमा, स्टडी टिप्स अरू बाँकी अरू टिप्सको बारेमा म अर्को भिडियोमा तपाईँहरूसँग आउनेछु। यदि हामीसँग जोडिनु भएको छैन, साधना टिभी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनमा क्लिक गरी घन्टी बजाइदिनुहोला। भिडियो मन पऱ्यो भने एक लाइक अवश्य गरिदिनुहोला भन्दै आजको बसाइबाट म प्रस्तुता कुमार पौडेल बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने वाचा गर्दै आजलाई धन्यवाद, नमस्कार।